माइती कहाँ छ मोइन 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 बज्यो लो जुते दोलो यही चादम दिबा चाहिँ स्या का रूप सिप चाहिँ तिनीहरूले जो माइती पटियाले यहाँलाई ठीक भाजनका पिंगिरो चुकी चाहिँ त्यसला जेली सरस्वती दिवस भाङ्गरमा दुईरी तोरमती चाहिँ तामा र यहाँतिर सिनुको भयो सिमा बेलरी नै नाला माइती राजा नाला दिए तामा बिहा खान चाहिँ सीधा में बेलरी चाहिँ नारा खासिए से उधार लातो है किसी बाबू चुते ऐसे नारा दाम की चुते रुईवा बिमुला चुते माइती का सुची ख्याल गजब माइती ले बिमुला है लो ताली बजाउने हजुर है यो तपाईले दिनु भएन भने हाम्रो पञ्चतत्त्वले बनेको शरीरमा तपाईको आजदेखि रूप सिप रगत मासु सबै यता हामी ठिकमा बुझाइसक्यौँ तर यो एउटा एकदम चाहिँ तपाईको रुई भन्छ भोलि पर्सि